सबैजनालाई आज चाहिँ हामी छठको लागि घाट बनाउन यहाँ कमला नदीमा आएको र यहाँ पान नभएको भएर त्यही साइडबाट पानी ल्याइरहेछ। अनि यो छठमा चाहिँ के हुन्छ भने हामी पहिला कमला नदीमा बनाउँदाखेरि सबै साल बाढी आएर ऊ गरिदिन्छ, त्यही भएर प्रत्येक वर्ष यहाँ आएर घाट बनाउनु पर्ने हुन्छ र सबैजना आआफ्नो घरबाट आएर सबैजना घाट बनाउनुहुन्छ। यो चाहिँ खर्ना, यसमा सक्कर हालेर चामलको खिर बनाएर प्रसाद बनाउँछ। सबैजनालाई ह्याप्पी छठ। अहिले हाम्रो सामान लगिसके अनि अब हामी अहिले रेडी भएर जान लागेको छठ घाट। अनि अहिले त केही छैन तर अब अलिकति अगाडि गएपछि हल्का पाउडरको बर्सात हुन्छ, हेर्दै जाउँ कस्तो हुन्छ। अहिले चाहिँ हामी किन रोकेको भने त्यहाँ अगाडि स्कर्पियो गयो, अब स्कर्पियोले यति धेरै धुलो उडाउँछ कि हामीलाई यत्तिकै विदाउट पाउडर बस्नु दिँदैन। त गइदिउँ, यति त धेरै नै भएको छ। मेकअप त गर्नै पर्दैन यहाँ त आउँदा। यो रोड पनि भाँचेको थियो, यसलाई त डोजरले खनेको थियो, यहाँबाट यहाँ बालुवा हटायो। यस्तो झ्याउ चाहिँ हाम्रो छठको घाटहरू हो। अनि अब चाहिँ छठ अब सुरु भइसकेको छ, सबैजना आइसकेको छ। अनि अब यहाँ आएपछि के गर्छ भने आफ्नो सामानहरू राखेर अनि अब जो जो मान्छे अब छठको लागि ऊ गरेको हुन्छ उहाँले चाहिँ अब हात उठाएर सूर्यलाई ऊ गर्छ। अनि यो छठ चाहिँ के हुन्छ भने अब मेन चाहिँ यसको चार दिन हुन्छ के। फर्स्ट दिन चाहिँ अब नहाए खाए भन्छ होइन, त्यो दिन चाहिँ के हुन्छ भने मान्छेहरू अब सबै घरहरू सफा गरेर नुहाएर अनि त्यो लसुन प्याज यताउति केही पनि खाँदैन, त्यो अब भन्छ नि यताउति केही पनि नखाएर अनि नुहाएर अनि घरहरू सफा गरेर मात्र खान्छ। अनि त्यसपछि अर्को दिन हुन्छ खर्नाको दिन। खर्नाको दिन चाहिँ के हुन्छ भने राति जुन त्यो सक्कर हालेको खिर बनाउँछ अनि खिर बनाएर अनि त्यसमा अब त्यहाँ राति पूजा गर्छ। अनि पूजा गरेपछि त्यही सक्करको खिर अनि त्यो केराहरू जो पूजा गर्ने मान्छे हुन्छ त्यो खान्छ। अनि त्यो खाएपछि एकैचोटि उनीहरू जब छठ सकिन्छ नि त्यसपछि बल्ल खान्छ। अनि छठ अब भोलिपल्ट के हुन्छ भने खर्नाको भोलिपल्ट साँझको अर्घ हुन्छ अनि त्यो साँझको अस्ताको सूर्यलाई अब त्यो अर्घहरू देखाएर प्रणाम गरेर अनि त्यसपछि सबैजना अब घर जान्छ अनि सामानहरू त्यहीँ राख्छ प्रसादहरू। अनि पूजा गर्ने मान्छे चाहिँ त्यहीँ सुत्नुहुन्छ अब एकजना, अनि त्यो रातभर दियो जलाएर अनि त्यसपछि फेरि ठ्याक्कै बिहान भोलिपल्ट चाहिँ के गर्नुहुन्छ भने जुन त्यो उदाको सूर्य हुन्छ नि त्यो सूर्यलाई फेरि सेम त्यसरी नै अर्घ दिएर अनि त्यसपछि बल्ल अब यो छठ पर्व समाप्त हुन्छ। अनि त्यो गरेपछि बल्ल ऊ खानु जो जसले पूजा गर्नुभएको हुन्छ उहाँले चाहिँ अब केही खानुहुन्छ, त्यसपछि चाहिँ जे खाए नि भयो।
तर त्यो भन्दा पहिले चाहिँ केही पनि खान मिल्दैन उहाँहरू। अहिले चाहिँ यहाँ सारस्वरनाथमा छठको उपलक्ष्यमा यहाँ चाहिँ सबैजनाले 101 वटा सानो पेटार उडाउन लागेको छ। यहाँको अध्यक्ष भूपेन्द्र शाह ए भूपेन्द्र गुप्ताज्यू एक सय एक वटा जय अहिले चाहिँ यहाँ श्री सारस्वरनाथमा नाथको छठ घाटमा 101 वटा पेटार उडाउन लागेको छ। अनि यहाँको चाहिँ अब अध्यक्ष चाहिँ मदन कुमार गुप्ता दाता पनि हो, गोविन्द पनि दाता हो, साथै यहाँ विशेष चाहिँ अब पेटार उडाउन सुरु गरिसक्यो। फर्स्ट चाहिँ यहाँ मदनले नै आगो लगाइरहेको छ। दोस्रो मानि आगो लाग्न सुरु भइसक्यो। टुप्पे टुप्पा गरेर अभिषेक उड्न लागिसक्यो। एनाको पक्रायो एनाको नै भिडियो ठेली ना ठेली ना। अब हल्का रात परेको दृश्य, अब बत्तीहरू बलिसकेको छ अनि अब बल्ल अलिअलि झिलिमिली देखेको छ। अनि बिहानको छठमा चाहिँ म आउन पाएन बिहानको घाटमा, किनभने मलाई राति एकदमै ज्वरो आयो। त्यही भएर अब तपाईँहरूलाई बिहानको चाहिँ देखाउन सकिनँ। अब भिडियो पनि म लगभग यहीँ इन्ड गर्छु, अब केही छ भने अझै देखाउँछु, नत्र भिडियो यहीँ इन्ड गर्छु। थ्याङ्क यू सबैजनालाई, प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु।